समय पास्टरबाट लिनुहुन्छ। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हेमन्त भाइलाई धन्यवाद यो वचन पढिदिनु भएको निम्ति। हामी प्रकाशको पुस्तक अध्ययन गरिराखेका छौँ र प्रकाशको पुस्तक अब झन्डै झन्डै सिद्धिन लागेको छ। आजको खण्ड अस्ति यो गएको हप्ताको खण्डसँग नै एकदमै सम्बन्धित छ र आजको खण्डले चाहिँ यो नयाँ यरुसलेमको अलिकति डिटेल दिएको छ हैन। यसमा नयाँ यरुसलेम कस्तो हुन्छ, यसको लम्बाइ कस्तो छ, चौडाइ कस्तो छ, यसको जगहरू केले बनेको, यसको पर्खालहरू केले बनेको, अनि यसमा चाहिँ सूर्य चन्द्रको अवस्था कस्तो छ कि छैन, केले उज्यालो पार्ने, यो चाहिँ एउटा डिटेल नयाँ यरुसलेमको डिटेल। अब कल्पना गर्नुहोस्, तपाईँ कतिजनाहरू घर किन्नु भएको छैन हैन, तपाईँले एउटा राम्रो घर खोज्दै हुनुहुन्छ। अनि तपाईँले घर खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँको आँखा चिम्लेर विचार गर्दाखेरि चाहिँ हैन, मेरो घरमा चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो होस्, अथवा परिकल्पना गरेको जस्तै कतिपटक यो संसार, यो पृथ्वीमा हामी बस्दाखेरि परमेश्वरले हामीलाई एउटा अनुभव दिनुभएको छ। अनि त्यो अनुभव एउटा छाया जस्तै छोटो समयको निम्ति हो, तर यो हाम्रो पृथ्वीको समय छाया जस्तै छोटो समयको निम्ति भए पनि परमेश्वरको योजना चाहिँ धेरै ठुलो छ। र परमेश्वरको योजना यति ठुलो छ कि परमेश्वरले चाहिँ वास्तवमा हाम्रो निम्ति अनन्तको योजना बनाउनु भएको छ। अनि विशेष यो प्रकाशको पुस्तक जुन चाहिँ भविष्यको बारेमा लेखेको कारणले गर्दाखेरि अब सबै नराम्रो कुराहरू भइसकेपछि, सबै विपत्तिहरू टलिसकेपछि, सबै आपद विपदहरू समस्याहरू गइसकेपछि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, एउटा चाहिँ सुन्दर भविष्य चाहिँ देखाउनु भएको कुरा हामी यो खण्डमा चाहिँ पाउँछौँ। अनि कतिपटक हामी यो संसारमा बाँचिराख्दाखेरि, हामीलाई यो संसारमा बाँच्दाखेरि एकदमै दुःख लाग्न पनि सक्छ हैन, हामीलाई एकदमै अप्ठ्यारो लाग्न पनि सक्छ। मलाई त केही इन्ट्रेस्ट छैन, यो जिन्दगी बोर छ भन्ने किसिमका मान्छेहरू पनि थुप्रै छ हैन। त्यो हुने सम्भावना धेरै छ। त्यो नहुनको निम्ति, तपाईको जीवनमा एउटा जोस हुनको निम्ति, तपाईको जीवनमा एउटा आशा हुनको निम्ति, तपाईको जीवनमा एउटा उमङ्ग हुनको निम्ति चाहिँ तपाईँ र ममा हुनै पर्ने कुरा चाहिँ के छ भनेदेखि एउटा चाहिँ उत्कट आशा हो, आशा, होप हैन, एक्सपेक्टेसन भन्ने कुराहरू चाहिँ छ। हामीले पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा हेऱ्यौँ भनेदेखि तीनवटा कुरा हाम्रो जीवनमा चाहिन्छ। सबभन्दा चाहिने तीनवटा कुरा चाहिँ के हो? विश्वास, आशा र प्रेम। विश्वास, आशा र प्रेम यो सधैँ यो एकदमै महत्त्वपूर्ण कुरा हो, तर त्यसमा सबभन्दा उत्तम कुरा चाहिँ के हो? प्रेम हो भनेर लेखेको छ। तर म आज तपाईँलाई प्रेमको बारेमा हैन, म तपाईँलाई आज आशाको बारेमा चाहिँ बताउन चाहन्छु। अनि आशा भनेको कुरा चाहिँ यस्तो हो जुन कुराले तपाईँलाई चाहिँ जीवन जिउनमा धेरै नै सहायता गर्छ। तपाईँको वर्तमानमा कस्तो छ भन्ने कुरा, तपाईँको जीवनमा तपाईँ आनन्द छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको वर्तमानमा भर पर्दैन, तपाईँको भविष्यमा भर पर्छ, तपाईँको भोलिमा भर पर्छ। तपाईँको आजको जीवनमा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको आजको जीवनमा तपाईँमा रमाहट छ कि छैन, तपाईँको आजको जीवनमा तपाईँमा जोस छ कि छैन भन्ने कुरामा चाहिँ तपाईँको भोलिमा भर पर्छ। तपाईँको भोलि तपाईँको नजरमा कस्तो छ हैन, वाट इज ह्यापनिङ टु यु टुमरो, भोलिको दिन तपाईँलाई के कस्तो देख्नुहुन्छ तपाईँले। कहिलेकाहीँ हामीमा जब आशा मर्छ भनेदेखि हामीमा एकदम के छ, आजको दिनको निम्ति होइन, तर हाम्रो जीवनको निम्ति चाहिँ के छ, भोलिको जीवन चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँमा भोलिको जीवनको निम्ति एकदमै ठुलो आशा छ भनेदेखि तपाईँको आजको जीवन जस्तो सुकै ठुलो रोग लागे पनि तपाईँले त्यसमा चाहिँ म केही पनि होइन, म यसमा विजय प्राप्त गर्न सक्छु भनेर भन्नुहुनेछ। तपाईँको आजको जीवनमा जस्तो सुकै ठुलो समस्या आए पनि तपाईँले त्यो समस्या केही पनि लाग्ने छैन। तपाईँको जीवनमा जस्तो सुकै नराम्रो कुरा भए पनि तपाईँले चाहिँ त्यसलाई म सहन सक्छु भन्ने कुरा तपाईँमा एउटा भित्रदेखिको एउटा चाहिँ के आउँछ, शक्ति आउँछ। अनि त्यो भएकोले गर्दाखेरि हामीहरूको जीवनमा के चाहिन्छ, एउटा आशा चाहिन्छ। अनि कतिपटक चाहिँ हामीहरूको आशा फेरि एउटा काल्पनिक कुरामा पनि हुनसक्छ। के छ, हुँदै नभएको कुरा। कतिजना मान्छेहरूको बानी हुन्छ आकाशमा महल बनाउने, हावा महल बनाउने, एकदमै फ्यान्सी हैन, एउटा चाहिँ के छ, यस्तो कल्पना गर्ने जुन रियालिटी नै होइन।
यस्तो हुन्छ यस्तो हुन्छ म यो बन्छु भनेर। अनि त्यस्तो मान्छे पनि सधैँ के हुन्छ, दुःख पाउँछ। तर परमेश्वरले हामीलाई दिन खोज्नु भएको कुरा चाहिँ के छ, एउटा जीवित आशा हो। अनि त्यो आशा जुन यदि तपाईँ र मैले चाहिँ वास्तवमा तपाईँको प्रेजेन्ट रियालिटी अहिले वर्तमानको कुरालाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ भनेदेखि आजलाई हेरेर तपाईँले भोलि के गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ आशा बनाउन सक्नुहुन्छ। अनि बाइबल चाहिँ वास्तवमा हामीले राम्रोसँग हेऱ्यौँ भने बाइबलले चाहिँ हामीलाई आशा दिएको छ। बाइबल त्यो आशामा हाम्रो विश्वास हुनुपर्छ भनेर चाहिँ भनेको छ। अनि विश्वास, आशा र प्रेम, तपाईँमा आशा छ, तपाईँमा विश्वास छ भनेदेखि तपाईँमा प्रेम पनि हुन्छ। जो मान्छेकोमा भोलिको कुनै आशा हुँदैन उसमा प्रेम पनि हुँदैन, होइन? तपाईँमा चाहिँ आशा छ भनेदेखि भोलि म केही हुन्छु भन्ने। तर धेरै पटक हामीहरूको आशा चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो आशा मानिसहरूमा भर परिराखेका हुन्छौँ। एउटा एकदमै सीमित कुराहरूमा हामी आशा गरिरहेको हुन्छ, त्यस कारण हामी निराशा हुन्छ। जो मान्छेले गलत कुराहरूमा आशा गरिराखेको हुन्छ त्यो मान्छे सधैँ निराश हुन्छ। तर जो मान्छेले साँचो कुरामा आशा गरेको हुन्छ त्यो मान्छे चाहिँ के हुन्छ, सधैँ चाहिँ एउटा उसमा जोस हुन्छ। हाम्रो जीवनमा हामी सधैँ सजिलो होस् भन्ने चाहँदैनौँ। हामीलाई गाह्रो कुरा गर्न पनि हामीलाई मनपर्छ। कतिजना मान्छे जसको मनमा एकदमै ठुलो आशा छ ऊ बिहान 4 बजी उठ्न पनि सक्छ, 3 बजी उठ्न पनि सक्छ। अनि म यो बिहान उठ्दाखेरि कतिजना मान्छे त 11 बजी पनि उठ्न सक्छ, म उठ्दिनँ होस् भनेर बस्नेहरू पनि हुन्छ। अनि त्यसले चाहिँ केले भर पार्छ, तपाईँको मनमा आशा के छ भन्ने कुराले चाहिँ भर पार्छ। वाट किप्स यु गोइङ, होइन? तपाईँलाई के कुराले तपाईँको जीवन गाह्रो हुँदाखेरि पनि एकदमै उकालो हुँदाखेरि पनि तपाईँले गइराख्ने केले बनाउँछ भन्दा इट्स अलवेज होप। तपाईँमा के छ, मलाई यो आशा छ भन्ने कुराले चाहिँ तपाईँलाई अगाडि बढाउँछ। जस्तो सुकै समस्यामा तपाईँलाई अगाडि बढाउने के हो, आशा हो। अनि त्यस कारण आजको यो खण्डमा जानुभन्दा अगाडि मैले अर्को एउटा खण्ड चाहन्छु जुन चाहिँ के छ, हिब्रूको पुस्तकबाट मैले लिएको छु। यो हाम्रो विश्वासका, यो बाइबलमा सबभन्दा सुरुमा विश्वास गर्ने अब्राहमदेखि लिएर, होइन, अरू सबै कुराहरू मान्छेहरूको पनि आशा त्यही हो। जुन कुरा आजको खण्डमा हामीले पढ्यौँ त्यो धेरै धेरै मानिसहरूको आशा छ। अनि मैले चाहिँ के चाहन्छु भनेदेखि यो आजको वचन पढिसकेपछि तपाईँको आशा के हो, होइन? तपाईँको आशालाई परिवर्तन गर्नुहोस्, बाइबल अनुसारको आशा बनाउनुहोस्। जुन साँचो कुरा परमेश्वरले दिनुभएको छ त्यो कुरामा आशा राख्नुहोस् भनेर। अनि बाइबलका विश्वासका वीरहरूको आशा के थियो भन्ने कुरा चाहिँ म तपाईँहरूको निम्ति म पढिदिनेछु। मसँग बाइबल छ भनेदेखि तपाईँले पल्टाउन सक्नुहुन्छ। हिब्रू 11 अध्यायको 8 देखि 10 पद अनि 13 देखि 16 पद म पढ्छु। हिब्रूको पुस्तक 11 अध्यायको 8 देखि 10 र 13 देखि 16 पद चाहिँ म पढ्नेछु। यहाँ चाहिँ यसरी लेखेको छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। आजको यो खण्डमा तपाईँले पढ्नुभयो भने आजको खण्ड एउटा सहर, नयाँ यरुसलेम सहरको बारेमा छ। अनि आजको खण्डमा जगको बारेमा छ। आजको जुन खण्ड पढेको छ त्यसलाई बनाउनु हुने परमेश्वर, स्वर्गबाट झर्दै गरेको यो चाहिँ के छ, स्वर्गमा बनाएर झरेको सहर नयाँ यरुसलेमको पद हामीले पढेका थियौँ भनेदेखि त्यो सहर बनाउनु हुने को हुनुहुन्छ, परमेश्वर। अनि तपाईँले अब्राहमको लागि हेर्नु भने अब्राहमले त्यसको आशा गरिरहेको थिए, होइन? अनि यहाँनिर के छ, अनि त्यो आशा अब्राहममा भएको कारणले गर्दाखेरि अनि उसले के गर्यो, आज्ञा पालन गर्यो। आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँको उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। अब्राहमलाई परमेश्वरले अब्राहमको जीवन कस्तो भयो भनेर भन्दा अब्राहमको जीवन त गाह्रो थियो, दुःख थियो। तर पछि पाउने कुरामा के छ, उनी अगाडि बढिरहे। परमेश्वरले भन्यो, प्रभु कहाँ जाने, म तिमीलाई देखाउँछु, तिमी घरबाट निस्क, कहाँ जाने हो म तिमीलाई देखाउँछु। परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो भनेको मतलब एक पाइला हिँड्दाखेरि पनि उहाँले हामीलाई गाइड गर्नुहुन्छ भनेदेखि ठुलो पछाडिको पनि उहाँले देखाउनुहुन्छ। अब्राहमलाई म तिमीलाई चाहिँ एउटा सहर, मैले बनाएको सहर दिन्छु, तर अहिले चाहिँ के छ, अहिले चाहिँ अर्कै ठाउँमा जाऊ भनेर उहाँलाई पठाउनु भएको थियो। र त्यस कारणले गर्दाखेरि उनी चाहिँ के छ, उसको अब्राहमको जीवन कस्तो थियो,
परदेशीको जस्तो थियो। कहाँ बस्यो? तम्बुमा बस्यो। तर आशा के को छ? आशा चाहिँ परमेश्वरले बनाउनु भएको सहरमा छ। अनि त्यसले गर्दाखेरि वाट किप्स एब्राहम गोइङ? अब्राहम त्यस्तो बुढो हुँदाखेरि पनि होइन, छोराछोरी नहुँदाखेरि पनि, एकदमै दुःखको जीवन जिउँदाखेरि पनि एउटा जोसिलो भएको परमेश्वरले भनेको कुरा गर्न सक्ने उसले किन गर्न सक्यो? किनभनेदेखि यहाँ के छ 10 पदमा, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने, निर्माण गर्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि यो जग भएको सहरको जुन अहिले हामी फेरि डिटेलमा हेर्नेछौँ। अनि त्यति मात्र होइन, 13 पदमा हामी हेर्छौँ भनेदेखि के छ? प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू भनेको चाहिँ के हो? तपाईँले 1 पददेखि पढ्नुहोस् होइन। विश्वासका वीरहरू हाबिलदेखि लिएर, दाउददेखि लिएर, सिमसोनदेखि लिएर विभिन्न मान्छेहरूको नाम छ। त्यो सबै मानिसहरूको नाम चाहिँ के छ? प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे। सबैजना मर्यो। उनीहरूमा उसले कसैले पनि त्यो पाएको छैन। तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। उनीहरूले टाढैबाट देखे, परमेश्वरले देखाइदिनु भयो। यहाँ अहिले आज हामीले पढेको खण्ड चाहिँ के हो? यूहन्नालाई देखाएको कुराहरू हो भनेदेखि यूहन्नालाई मात्र होइन, परमेश्वरले उहाँका सबै उहाँमा विश्वास गर्नेहरूलाई चाहिँ एउटा देखाउनु। पुरानो करारमा पनि उनीहरूले धमिलो त्यतिखेर देखाउनु भयो त धमिलो छ। अहिले पनि हामीले क्लियरली देखेको छैन। अहिलेको वचन पनि, अहिलेको जुन यो लम्बाइ चौडाइ जगको कुराहरू गरेको छ, अहिले पनि परमेश्वरले हामीसँग देखाउनु भएको कुरा चाहिँ के छ भनेदेखि हामी बुझ्नै सक्दैनौँ। जस्तै हाम्रो एक वर्ष 2 वर्षको छोराछोरी कसैको छ भनेदेखि तपाईँले उसँग कसरी कुरा गर्नुहुन्छ? होइन, चिची र पापा खुवाउँछु भनेर कुरा गर्नुहुन्छ। अहिले परमेश्वरले हामीसँग गरेको चाहिँ के छ? चिची र पापा भने जस्तो मात्रै हो। हामी बुझ्नै सक्दैनौँ उहाँले हामीलाई के दिनुहुन्छ। अनि हामीले बुझ्ने सुन चाँदी हिरा मोती हामी हुरुक्क हुन्छौँ, ल तिमीहरूको सहर सुने सुनको सहर भनेर उहाँले हामीलाई भनिदिनु भएको छ। हाम्रो चिची पापा भनौँ होइन, तिमीहरूलाई के छ? म दिने कुरा चाहिँ एउटा के छ? सुन र चाँदी भनेर भनेको छ। तर यो अहिले उहाँले जे कुरो तयार गर्नुभएको छ त्यो त हामी के छ? एकदमै एउटा सिम्पल कुरामा मात्रै हामीले चाहिँ के गरेछौँ? बुझ्न सक्छौँ, साधारणभन्दा साधारण। तर परमेश्वरले तपाईँले राति एक्चुअली अहिले नै देख्न सक्नुहुन्छ परमेश्वरको सृष्टि। रातको अन्धकारको समयमा बिहान आकाशमा हेर्नुहोस्, आकाशभरि ज्योति नै ज्योति तल्काइराख्नु भएको छ होइन। त्यो परमेश्वरको सृष्टि हो। त्यो वैज्ञानिकहरूले यसो हेरेर यो सबभन्दा नजिकको चन्द्रमामा जान कति गाह्रो भइरहेछ। तर यो सबैमा त हामी सक्दैनौँ होइन भनेर उनीहरूले गिभअप गरिराखेको छ, गन्न पनि सकेको छैन कति ठुलो कुराहरू। तर परमेश्वरको सृष्टि त्यति विशाल छ। अनि उहाँले हामीलाई परमेश्वरको उत्तराधिकारी बनाउने भनेर उहाँले भन्नुभएको छ। अनि त्यो आशा उहाँले हामीलाई दिनुभएको छ। अनि यो आशामा अब्राहम बाँचेका थिए। यो आशामा परमेश्वरमा विश्वास गर्ने हरेक व्यक्तिहरूले बाँच्ने आशा चाहिँ त्यो। जब हामीमा त्यो आशा हुन्छ भनेदेखि तपाईँले हुन त हामी संसारमा बाँचुन्जेल परमेश्वरले हामीलाई के छ? अब हाम्रै पापको कारणले गर्दाखेरि हो, रोगकोसँग हामी लड्नुपर्छ, समस्यासँग लड्नुपर्छ। संसारमा एकजना मान्छे पनि छैन रोगसँग नलड्ने। संसारमा एकजना मान्छे पनि छैन समस्या को सामना गर्नु नपर्ने। संसारमा एकजना मान्छे पनि छैन होइन विभिन्न गाह्रो परिस्थितिको सामना गर्नु नपर्ने। अब्राहमको जीवन हेर्नुहोस्, तपाईँलाई ल यो संसारमा फेरि अब्राहमकै जीवन जिउने भन्यो भने वास्तवमा तपाईँको जीवन अब्राहमको जीवनमा 100 गुणा सजिलो छ। अब्राहम बिचरा 100 वर्षसम्म बच्चा थिएन। यस्तो समयमा बच्चा थिएन जुन बेला सबैले हेप्थ्यो बच्चा नहुनेहरूलाई। अहिलेको समयमा घर नहुने, सम्पत्ति नहुने भनेको जस्तै त्यतिखेरको समय चाहिँ अहिले के छ? हरेक मान्छे आफ्नै माइन्ड योर बिजनेस भनेर अर्काले त्यति भन्दैन, मतलब पनि गर्दैन। त्यतिखेर त हाम्रो अहिले नेपालकै समाज जस्तो भनौँ न, सबैको कुरा सबैले गर्ने जस्तो बस्न गाह्रो भएर उनीहरू उरबाट चाहिँ के छ? अन्तै सरिजान, ल तिमीहरूलाई म अर्को सहरमा लान्छु भनेर परमेश्वरले उनीहरूलाई लगेको छ। उनीहरूको जीवन गाह्रो थियो तर पनि उनीहरूले के गरिराखेको छ? परमेश्वरले उनीहरूलाई दिएको आशामा आनन्द गरिराखेको छ। त्यसैमा मरेर गयो। अनि यहाँ अब्राहम मात्र होइन, तर के छ? यहाँ 14 पदमा म पढ्छु, हिब्रू 11:14, यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। जुन देशबाट तिनीहरू निस्किएर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो। तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिन शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूको निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। परमेश्वरले के छ?
उनीहरूको निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। त्यसकारण परमेश्वरलाई चाहिँ उनीहरूको परमेश्वर भनिनको निम्ति शर्म लाग्दैन। यो मानिसहरू चाहिँ उनीहरूको आशा यो संसारका कुराहरूमा होइन, यो संसारका मानिसहरूमा होइन, उनीहरूको आशा संसारको थोकहरूमा होइन। यो संसारको थोकहरू भनेर मलाई चाहिँदैन भने सबै गर्ने कुरा होइन, भए पनि ठिक छ, नभएको पनि ठिक छ, तर के छ मेरो अल्टिमेट आशा चाहिँ के हो? परमेश्वर र परमेश्वरको प्रतिज्ञा हो भनेर जब हामीलाई थाहा हुन्छ भनेदेखि त्यो चाहिँ के हो? अब्राहम, इसहाक, याकुब, दाउद यिनीहरूको लाइनमा हामी छौँ। अनि उनीहरूले प्रतीक्षा गरेको सहर वास्तव उनीहरूलाई यो यति डिटेलमा उनीहरू थाहा भएन जति तपाईँ र हामीलाई थाहा छ। अनि आजको खण्डमा होइन, तपाईँ अस्तिको खण्डमा पनि मैले भनेको थिएँ तपाईँलाई के छ 2 पदमा, यही 21 को 2 पदमा के छ, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेको अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ भनेर चाहिँ के छ यूहन्नाले चाहिँ भनेको छ। त्यो सहर जसको आशा अब्राहमले गरेको थियो, जसको आशा सबै विश्वासका वीरहरूले गरेको थियो, त्यो सहर चाहिँ के छ? परमेश्वरले बनाउनु भएको। हामीहरू सबैजना बसिरहेछौँ घरमा होइन, अनि यो सबै घर यो हाम्रो घर मान्छेले बनाएको होइन। मान्छेले पनि विभिन्न किसिमको घर बनाउँछ। अब नेपालमा पनि विभिन्न इन्जिनियरहरू छ होइन, 2 किसिमको घरहरू छ नेपालमा। आफ्नै घर आफैले बनाउनेहरू पनि छ होइन, यसो पनि यहाँ पर्खाल बनाऊ, यहाँ झ्याल राख भन्यो। कतिवटा चाहिँ एकदम इन्जिनियरहरूले बनाएको छ। इन्जिनियरहरूले बनाएको घर चाहिँ साधारण मान्छेले बनाएको भन्दा राम्रो हुन्छ होइन। त्यहाँनिर कहाँनिर बिजुलीको लाइन राख्ने, कहाँनिर ढल राख्ने, कहाँनिर वाइफाई राख्ने, सब 10 वर्ष पछिको टेक्नोलोजीलाई पनि हुने गरेर बनाइरहेको हुन्छ कतिवटा घर। भने हामी त्यो थाहा नभएको मान्छेले बनायो भनेदेखि अहिले नमिल्ने हुन्छ। ल मेरो ढल राख्ने ठाउँ नै बिर्सेछ होइन भन्ने कुराहरू चाहिँ आउँछ। झ्याल राखेको मिलेन भन्ने कुराहरू आउँछ। ल कस्तो बिर्सेको उता राख्नुपर्ने भन्ने हुन्छ। तर यो मान्छेले बनाएको घर पनि होइन, कुनै इन्जिनियरले बनाएको घर पनि होइन। त्यो इन्जिनियरलाई दिने दिमाग बनाउनु हुने परमेश्वरले चाहिँ के छ? बनाउनु भएको सहर हो। अनि यो सहर चाहिँ कस्तो छ भनेदेखि यहाँनिर के छ? अनि त्यो सहर होइन, यहाँनिर सहर र त्यसका ढोकाहरू र पर्खाल नाप्नलाई मसँग एउटा सुनको नाप्ने टाङ्गो थियो। अब यहाँ त सुन चाँदीको मात्रै कुरा हुन्छ। अब यहाँनिर जब यो कुराहरू गरिरहेको छ भनेदेखि त्यो सहर वर्गाकार थियो, त्यसको चौडाइ लम्बाइ समान थियो र तिनले त्यस टाङ्गोले नाप्दा त्यो सहर 2400 किलोमिटर थियो अरे। 1500 माइल पनि भन्छ, 2400 किलोमिटर। अब मैले 2400 किलोमिटरको वर्गाकार भनेको चाहिँ के हो मैले एकदमै खोजेको थिएँ, कतिदेखि कति टाढा भनेर होइन। यहाँ अमेरिकाको कन्टेक्स्टमा जतिजना अमेरिकामा बसिरहनु छ तपाईँहरूको निम्ति चाहिँ एक प्रकारले यो हाम्रो बाल्टिमोरदेखि कोलोराडोसम्मको रहेछ। त्यो चाहिँ लम्बाइ मात्र होइन, त्यो चाहिँ के छ क्युब, अब के भन्छ नि क्युब, डबलको पनि डबल भन्नुको मतलब के छ भनेदेखि 2400 किलोमिटर लामो, 2400 किलोमिटर चौडाइ र 2400 नै किलोमिटर उचाइ, 2400 किलोमिटर तल्ला पनि भएको। तपाईँले अब जग्गामा त सुरुमा मलाई के लागेको थियो 2400 किलोमिटर भने त यो सानो त्यति ठुलो त होइन रहेछ जस्तो लागेको थियो कि। अब 2400 किलोमिटर त अब काठमाडौँदेखि झन्डै हङकङसम्म त होइन, अलिकति वरै पर्छ होइन। 2400 किलोमिटर भनेको अब ठुलै हो, तर त्यति ठुलो पनि होइन कि जस्तो छ होइन, यो पृथ्वीभन्दा धेरै सानो हो। अनि तर यो चाहिँ टोटल स्वर्ग होइन रहेछ। फेरि मलाई सुरुमा चाहिँ यो टोटल स्वर्ग अलि 2400 किलोमिटर के हो प्रभु भन्ने जस्तो लागेको जस्तो थियो होइन। पछि तपाईँ त्यहाँ हेर्दाखेरि नयाँ स्वर्ग पनि छ, नयाँ पृथ्वी पनि छ होइन। नयाँ पृथ्वीमा के छ? स्वर्गबाट आएको यो एउटा सहर हो। यो चाहिँ एउटा के छ? पुरै स्वर्ग पनि होइन, पुरै पृथ्वी पनि होइन, यो चाहिँ एउटा के छ? एउटा सहर हो। यो जुन सहर चाहिँ के छ? 2400 किलोमिटर लामो, 2400 किलोमिटर चौडाइ र 2400 किलोमिटर तल्ला भएको घर जस्तो सम्झिनुहोस्। अब यहाँनिर के छ? हाम्रो त अब यहाँनिर यो जमिनमा त जम्मा एक तल्ला पनि छैन होइन, भुइँतले घर जस्तो छ। 2400 किलोमिटर भन्दाखेरि त्यति ठुलो हुँदैन। तर अब यो चाहिँ यो पृथ्वी गइसकेको कारणले गर्दाखेरि अब मैले कल्पना गर्नै सक्दैन 2400 उचाइ कसरी हुन्छ भन्दाखेरि अब गुरुत्वाकर्षण शक्ति हुँदैन कि हामी उड्न सक्ने हुन्छ कि महिमित शरीर भएकोले गर्दाखेरि हामी दायाँ बायाँ मात्र होइन माथि तल पनि गर्न सक्ने के। त्यस कारणले गर्दाखेरि कस्तो हुन्छ? 2400 किलोमिटर यो चाहिँ सहर, फेरि 2400 किलोमिटर। यहाँ दिल्ली चाहिँ कति, दिल्ली आधा पनि छैन,
तपाईँले हेर्नुभयो हुन्छ कुन कहाँदेखि कहाँसम्म भन्ने कुराहरू आउँछ होइन। भने यो विशाल नै हो, सुनै सुन, चाँदी नै चाँदी, चाँदीको कुरा गरेको छैन, सरी चाँदी छैन होइन, सुन छ, मोतीहरू छ। अनि त्यो चाहिँ उहाँको चाहिँ इच्छा छ। अब आजभोलि हामीलाई होइन तपाईँले सुन हेर्नु हो भने मान्छेको कानमा हेर्नुपर्छ, नाकमा हेर्नुपर्छ, दिदीबहिनीहरूको होइन, त्यति पनि हुँदैन, किन मेरो छैन भनेर कानमा एक टुक्रो राखेर बसिरहेको हुन्छ। अनि हिरा मोती हेर्ने हो भने त सेफ खोल्नुपर्छ होइन। अब सुन अब औँठीमा पनि राख्ने एउटा सानो टुक्रा हिरा राख्ने हो भने कस्तो महँगो भनेर हामी गर्न सक्दैन। तपाईँले यहाँ हेर्नुहोस् अब, ल अब त्यो तपाईँको भविष्यको घर होइन, म भनिदिन्छु। स्वर्गदूतले त्यसको पर्खाल, अब घरको कुरा छैन, पर्खालको कुरा छ, नापे त्यस र मानिसले चलाएको नाप अनुसार त्यो 65 मिटर थियो। पर्खाल नै 65 मिटर होइन। अब त्यो पर्खाल बिल्लौरले बनेको थियो होइन, बिल्लौरले बनेको थियो भने अब यहाँनिर विभिन्न किसिमको यो मलाई चाहिँ यो त्यति सुन चाँदीमा त्यति इन्ट्रेस्ट त छैन होइन। यो बिल्लौर भने पनि मलाई बुझ्दिनँ थिएँ, तर यहाँ अब भन्नु पऱ्यो गर्दा के रहेछ चाहिँ बिल्लौर भन्ने हेरेको थिएँ, ज्यास्पर भन्ने रहेछ होइन। अनि यहाँ धेरै मोतीहरूको नाम छ कि, अब म पढ्छु मात्रै, मलाई चाहिँ यो रुखहरूको नाम पनि आउँदैन, फुलहरूको नाम पनि आउँदैन। यो रुख के को भन्यो भने यो रुख भन्ने मात्र थाहा छ, के को रुख भन्ने थाहा छैन, बर हो कि पिपल हो कि अरू के नाम पनि थाहा छैन। यही दुईवटा रुखको नाम थाहा छ होइन। फुलमा पनि लालीगुराँस फुल भन्ने थाहा छ, कमलको फुल भन्ने थाहा छ, अरू सबै फुल हो, यो के फुल हो भन्ने फुल हो भन्ने। त्यो भनेको जस्तै यो मोतीहरूको नाम पनि थाहा छैन, तर परमेश्वरलाई थाहा रहेछ। अब उहाँले थाहा नहुने के हो र होइन, तर यो यूहन्नालाई पनि भनिदियो। अब सहर चाहिँ निखुर सुनले बनेको थियो अरे, सहर नै निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्कन्थ्यो। पर्खालका जगहरू अनेक किसिमका बहुमूल्य रत्नहरूले जडिएको थिए। पहिलो जग बिल्लौरको, दोस्रो नीर, तेस्रो हरित रत्न, चौथो पन्ना, पाँचौँ आनिक्स, छैठौँ लालमणि, सातौँ पितमणि, आठौँ बेरुज, नौँ पुष्पराज, दसौँ लसुने, 11औँ नीलमणि र 12औँ कटेलाको थियो भनेर भनेको छ। अब मैले चाहिँ यो अब तपाईँहरूलाई अलिकति भए पनि देखाइदिउँ भनेर मैले यो पावर पोइन्ट चाहिँ होइन, मेरो फोटोलाई बन्द गरेर अब मेरो फोटोको ठाउँमा तपाईँले चाहिँ के गर्नुहुन्छ, यो देख्नुहुन्छ। यहाँ हेर्नुभयो भने मैले चाहिँ इन्टरनेटमा खोलेर के गरेको थियो, यो चाहिँ एक प्रकारले भन्यो भनेदेखि यो मोतीहरू, यो बिल्लौरहरू होइन, यहाँ हेमन्त भाइले यसलाई स्पटलाइट गरिदिनुहुन्छ कि होइन। अनि अब यहाँनिर के छ, यो चाहिँ एउटा तपाईँले देख्नुहुन्छ, यसमा सानै रहेछ, स्पटलाइट नै गरे पनि होइन। यो अब धेरै महँगो चिज भएकोले धेरै ठुलो गरेर पनि देखाउन नमिल्ने होला सायद। यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ भनेदेखि यो जति पनि गरिरहेको छ नि, यो अब एकदमै महँगो, यति साह्रो महँगो कि सानो सानो टुक्रा पनि पाउन धेरै नै गाह्रो होइन। तर के छ, पुरै जग, तपाईँको घरको जग केले बनाएको छ थाहा छैन, मेरो विचारमा सिमेन्ट होला, यो सिमेन्ट होइन, इँटा होला होइन, ठुलो ढुङ्गा होला। त्यो त्यति साह्रो काम नलाग्ने ढुङ्गा पनि, काम त नलाग्ने भन्न नभनौँ, जग जस्तो चिज होइन, काम लाग्छ तर ढुङ्गा हो। तर यो पर्खालको जगको कुरा हो। यो पर्खालको जगमा चाहिँ के छ, विभिन्न किसिमको चाहिँ ऊ भइरहेछ। त्यो भएकोले गर्दाखेरि यहाँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, यो पढ्दाखेरि किन परमेश्वरले चाहिँ यो हामीलाई देखाइदिनु भयो, परमेश्वरले किन हामीलाई यो देखाइदिनु भयो भनेदेखि कतिजना परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। अनि मानिसमा एउटा सेन्स अफ ब्युटी, एउटा चाहिँ के छ, के असल कुरा हो, के सुन्दर कुरा हो, के राम्रो कुरा हो भन्ने हामीलाई चाहिँ के छ, त्यो चाहन्छ। सबैजनालाई नहोला, तर हामीमा एउटा सेन्स अफ ब्युटी चाहिँ के छ, परमेश्वरले राखिदिनु भएको छ। अनि त्योबाट परमेश्वरलाई पनि सुन्दर कुराहरू चाहिँ मनपर्ने रहेछ होइन। कहिलेकाहीँ त्यस कारण वचन पढ्दाखेरि पनि तिमीहरू चाहिँ दाजुभाइ जस्तो नहो, दिदीबहिनी जस्तो हो होइन। जसले चाहिँ ऐनामा हेरेपछि फेरि ऐनामा हेरै गरेर राख्छ, दाजुभाइहरू चाहिँ त्यस्तो हुन्छ, जो चाहिँ एकचोटि हेरेर बिहान हेरेर बेलुकासम्म बिर्सिरहेको हुन्छ होइन, कपाल यता। आजभोलि त दाजुभाइ पनि कम छैन होइन, जुममा आउनु परेकोले गर्दाखेरि जुममा देखिन्छ। अब ऐना हेरे जस्तै त हो, आफ्नो फोटो आफूले देखिरहेको हुन्छ, कहाँ के मिलेन, एकछिन फेरि क्यामेरा अफ गरेर मिलाउनु पर्ने हुन्छ। कतिजनाले क्यामेरा अफ गरेर राख्नुभएको छ, सायद तपाईँको ऐना ठिक नभएर पनि हुनसक्छ। त्यो चाहिँ के छ, अब मिलेन भनेर हामीले मिलाउने फुर्सद नभएर बरु ठिक छ म क्यामेरा अफ गर्छु भनेर बसेको जस्तै भनौँ न। अनि परमेश्वरले के भनेको छ,
के भन्नुभएको छ भनेदेखि तिमीहरू चाहिँ दिदीबहिनी जस्तो हो जसले चाहिँ के छ ऐनामा त बारम्बार हेरेर राख, दाजुभाइ जस्तो एकचोटि हेरेर बिर्सिनु नहो भनेको परमेश्वरको वचनलाई तुलना गरेको। त्यो भनेको जस्तै परमेश्वरले हामीलाई पनि सुन्दर कुराहरू गर्छौँ भनेदेखि मार्बलहरू राख्ने यो ताजमहल किन एकदमै प्रख्यात भयो होइन? इन्डियाको ताजमहल भन्दाखेरि त्यो पनि एउटा एकदमै सिङ्गमर्मर के भन्छ त्यसले बनाएको एउटा एकदमै सुन्दर सहर भएकोले गर्दाखेरि अनि के छ मान्छेहरू कहाँ कहाँदेखि हेर्न आउँछ। म गएको थिएँ, 2 चोटि गएँ त्यहाँ होइन, यो म प्रिन्सटनमा पढ्दाखेरि विद्यार्थीहरूलाई लिएर। मलाई चाहिँ एकचोटि गएपछि कस्तो नाम सुनेको, तर त्यहाँभित्र गएपछि वास्तव भने मैले ठिकै रहेछ भने जस्तो मात्रै लाग्यो। त्यस्तो करोडौँ मान्छे गएर हेर्नुपर्ने जस्तो नै लागेन। अब इन्डिया त रिसाउँला सुन्यो भनेदेखि होइन, तर जे होस् राम्रै छ, नराम्रो भनेर त मिल्दैन होइन, तर त्यति साह्रो चाहिँ जस्तो लागेन। अब यहाँ परमेश्वरले के छ हामीलाई चाहिँ के गर्नुभएको छ, त्यो ताजमहलको कुरा छोडिदिनुहोस्, त्यो जग जति पनि छैन। अब यो त उहाँले हामीले बुझ्ने कुरा। अब उहाँले यो जग मात्र भन्दाखेरि त मलाई यहाँ इन्टरनेटमा हेर्नु पऱ्यो, यो जास्पर भने के हो, सफारी भने के हो, एमरल्यान्ड, यो सार्डियस होइन, यो के 1-2वटा त हामीलाई पनि थाहा छैन भनेर रहेछ इन्टरनेटमा। यो के हो अब अनुमान गर्नुपर्छ, छँदै छैन संसारमा यस्तो चिज। कोहीसँग छ। मनी भनेको कुरो त एकदमै महत्त्वपूर्ण कुरा हो, तर परमेश्वरले के गर्नुभएको छ, यो सबै कुराहरूबाट चाहिँ तपाईँलाई दिने सहरमा चाहिँ राख्नुभएको छ। तपाईँको आशा त्यो के कुराको आशा गरेर राख्नुभएको छ? आज तपाईँ के कुराले तपाईँलाई निराशा भइरहेको छ? तपाईँ र मेरो मनमा एउटा चाहिँ हाम्रो आशा कहिले एकदमै सानो हुन्छ कि परमेश्वरले हामीलाई ठुलो कुराको प्रतिज्ञा गर्नुभएको छ, तर हामी 101 मोरको आशा गरेर त्यो 101 मोर पाएन भनेर हाम्रो जीवन निराशा भएर जिरहेको हुन्छ। तर परमेश्वरले तपाईँलाई दिने कुरा धेरै ठुलो छ। यो त के छ, अघि मैले भनेको जस्तै सानो नानीलाई एउटा ल म तिमीलाई चिठी दिन्छु, ल पापा दिन्छु, खेलौना ल्याइदिन्छु भने जस्तो मात्रै हो। उहाँले दिने कुरा यति ठुलो छ। तपाईँ छक्क, कोरिन्थीको पत्रमा लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेको, कुनै पनि मानिसको मनभित्र नपसेको कुरा चाहिँ के छ, उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ तयार गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई चाहिँ के छ, यो कुराहरू चाहिँ तयार गर्नुभएको छ। जब तपाईँलाई भित्र मनदेखि थाहा हुन्छ र जब तपाईँले यसमा विश्वास गर्नुहुन्छ, जब तपाईँको आशा संसारको थोकहरूमा होइन, संसारको मानिसहरूमा होइन, परमेश्वरको वचनमा हुन्छ भनेदेखि तपाईँले जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्नुहुन्छ। तपाईँले जस्तो सुकै समस्यालाई पनि के छ सामना गर्न सक्नुहुन्छ। तपाईँले जसोसुकै रोग भए पनि त्यसको सामना गर्न सक्नुहुन्छ र तपाईँ अगाडि बढ्नुहुन्छ। परमेश्वरले भन्नुभएको कुरा कि तिमी अगाडि बढ, तिम्रो निम्ति पिर गर्नुपर्ने कुरा छैन, तिम्रो निम्ति संसारको सबैभन्दा उत्तम थोक मैले तयार गरेर राखेको छु, खालि विजयी मात्रै हो। तिमी के छ, तिम्रो विश्वासमा कायम राख, आशामा कायम राख, प्रेममा कायम राख। तिमीले यो 3टा काम गरिराख्यो भनेदेखि आई हेभ टेकन केयर अफ एभ्रिथिङ। तिम्रो हरेक कुरा मैले चाहिँ के गरेको छु, टेक केयर गरेको छु, तिमीले पिर गर्नै पर्दैन। अनि यो कुरा चाहिँ के छ, यो सहर बनाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब म बगैँचा रोप्छु, यो रोप्छु भन्ने पनि फिर गरेर सबै परमेश्वरले गर्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि अनि अर्को कुरा यहाँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो हिब्रूको पुस्तकमा र यसमा अलिकति फरक। हिब्रूको पुस्तकमा अब्राहमहरू जिउँदाखेरि उनीहरू तम्बुमा बास गरे भनेर भनेको छ। तम्बु भनेको चाहिँ टेम्पोररी ठाउँ हो जसको जग हुँदैन, तर जहाँ जगको कुरा गरेको छ त्यो चाहिँ पर्मानेन्ट ठाउँ हो होइन। जब तपाईँले पर्मानेन्ट गर्नुहुन्छ त्यो चाहिँ ल भयो 1 दिन बस्ने हो भनेदेखि हामीले के गर्छौँ, जग खन्दैनौँ, त्यत्तिकै एउटा किल्ला झुन्ड्याएर के गर्छौँ, अब केही छिनको हो पछि नगर्ने भनेर गर्दाखेरि। तर यो चाहिँ के छ, जगको कुरा गरेको छ भनेको मतलब उहाँले म यो चाहिँ के छ सधैँको निम्ति गर्दैछु। अनि यो पर्खालको निम्ति भनेको यहाँ सुरक्षा हुन्छ, तिमीहरूको निम्ति के छ सधैँको निम्ति सुरक्षा हुनेछ भनेर उहाँले चाहिँ गरेछ। त्यसकारण तपाईँ अब 1 तोला 2 तोला सुन कानमा राख्नुलाई, घाँटीमा झुन्ड्याउनुलाई पिर गरेर राख्नुभएको छ भनेदेखि म तपाईँले के भन्दैछु, विश्वासयोग्य हुनुहोस्, तपाईँ सुनको सडकमा टेक्नु हुनेछ होइन। तपाईँको पर्खालको ठोकहरू यो बहुमूल्य रत्नहरू हुनेछ। अब त्यो हुँदाहुँदै तपाईँ किन 101 मोरमा पिर गर्ने, किन यो मेरो भयो भनेर तपाईँ दुःख गर्ने होइन। अब यो आशा छैन भनेदेखि त अब यहाँ नजाने हो भनेदेखि त पिर गर्नुहोस्, ठिकै छ। अनि अर्को कुरा के हुँदैन भनेदेखि त्यो ठाउँमा चाहिँ 2-3 वटा कुरा यहाँ लेखेको छ होइन।
त्यो ठाउँमा नहुने कुरा चाहिँ के छ भने सूर्य चन्द्रमा हुँदैन रहेछ। अनि किनभने परमेश्वरले त्यसको उज्यालो त्यो ठाउँमा रात पनि नपर्ने रहेछ। अब सुत्न नपाउने हो कि जस्तो लाग्यो मलाई चाहिँ, थाहा छैन। मलाई पहिला चाहिँ कहिले कसो लाग्थ्यो भने किन हामी सुत्नु पर्या हो, हाम्रो जीवनको होइन आधा 1/3 भाग नै हामी सुतेर बिताउँछौँ होइन। 8 घन्टा मिनिमम डक्टरले पनि सुत्नै पर्छ भन्छ। कतिजना निद्रा नलाग्नेहरूलाई पनि बोर गर्ने गरेर। अनि हामीलाई के भन्छ सुत्नै पर्ने, सुतेर के फाइदा भन्दा हाम्रो दिमागमा के हुने। अब हाम्रो शरीर माटोको भएर गर्दा दिमाग पनि थाक्ने होला। त्यसकारण हाम्रो तपाईँ 70 वर्ष भन्नुहुन्छ भने तपाईँले वास्तवमा 20 वर्ष 25 वर्ष सुत्नु भएको छ। 1/3 तपाईँको जीवन त सुतेरै बित्या छ। तर यो परमेश्वरले बनाउनु भएको सहरमा रात नपर्ने भनेको कारणले गर्दाखेरि चाहिँ के छ, तपाईँ अब यहाँ निदाउनु होला जस्तो छैन। अब भनेको मतलब यहाँ 25 पदमा होइन यस्तो लेखेको छ, दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैन र त्यहाँ रात नै हुने छैन। अनि यो चाहिँ एउटा के छ, एउटा तपाईँले वाइल्डेस्ट इमेजिनेसन भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ शब्द छ कि छैन थाहा छैन। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न त्यस्तो कुरा चाहिँ परमेश्वरले तपाईँको निम्ति तयार गर्नुभएको छ। अनि 27 पदमा एउटा अन्तिम पदमा एउटा तर छ। त्यो तरले चाहिँ अलिकति हामीलाई बोर पार्न सक्छ होइन। तर थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने, झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन भने लेखेको छ होइन। अब यहाँनिर हामी चाहिँ एकदमै घृणित काम गर्ने, झुट बोल्ने, संसारमा थुप्रै मान्छेहरू छ कि झुट बोल्नेहरू, यो घृणित काम गर्ने, यो भनेर एकचोटि पनि झुट नबोल्ने पर्फेक्ट भन्नु खोजेको होइन। जसलाई चाहिँ झुट बोल्ने नै प्रोफेसनली झुट बोल्छ कि मलाई त केही फरक, झुट बोल्नुपर्छ यिनीहरूलाई होइन। यिनीहरूले साँचो कुरा कहिले बोल्नु हुँदैन होइन। नभएको कुरा गरेर यिनीहरूलाई खतम गर्नुपर्छ भने कतिजना दुष्ट मान्छेहरू हुन्छ कि खालि उनीहरूको दिमागमा नै अर्काको नाश गरौँ, अर्कालाई झुक्क्याइदिउँ होइन। घृणित कुराहरू, अशुद्ध कुराहरू, फोहोर कुराहरू मुखबाट बोली पनि हरेक पल त त्यस्तै मात्र बोलेर बसिरहेको हुन्छ। अनि हरेक पल त खालि अर्कालाई बाधा दिने काम मात्र गरिरहेको हुन्छ। उनीहरू आयो कि मान्छेलाई अशान्ति फैलाउने होइन। त्यस्तो मान्छेहरू पनि हुन्छ, जहाँ जहाँ गयो त्यहाँ चाहिँ के छ अशान्ति फैलाइदिनेहरू। तर त्यस्तो मान्छेहरू चाहिँ के हुने छैन, यो सहरमा चाहिँ पस्ने छैन। अनि त्यो भएकोले गर्दाखेरि यो यहाँ चाहिँ के छ, परमेश्वरको महिमा हुनेछ, ग्लोरी अफ गड, परमेश्वरको महिमा। तपाईँले परमेश्वरको मुहार देख्नुहुनेछ होइन। परमेश्वरको मुहार सायद कहिले पनि देख्नु भएको छैन। तर तपाईँले एक दिन तपाईँलाई बनाउनु हुने परमेश्वरको मुहार देख्नुहुनेछ। अनि यो सहर चाहिँ के छ, परमेश्वरले हामीहरूलाई दिनुभएको आशा। अनि आज म तपाईँहरूलाई चाहिँ तपाईँको आशा के हो होइन, किन तपाईँ निराश हुनुहुन्छ। तपाईँलाई परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, यो चाहिँ के छ, तपाईँको निम्ति तयार गर्नुभएको छ। हामीले बाइबल पढ्ने अब्राहम, इसाक, याकुब होइन, दाउद, यिनीहरू सबैको आशा त्यो हो। कहिलेकाहीँ हामी ओहो दाउद राजा भयो यरुसलेमको भन्यो, उसको जीवन एकदम गाह्रो थियो, राजा भएर उसले धेरै दुःख पाएको छ। राजा नभएको भए पनि राम्रै हुन्थ्यो होला होइन। अनि यो संसारमा राजा भएर केही पनि फाइदा छैन होइन। विरोधीहरू धेरै आउँछ, छोरादेखि भाग्नु परेको थियो, शत्रुले लगेको थियो। त्यस कारणले गर्दा तर यो ठाउँ परमेश्वरले दिनुभएको प्रतिज्ञा चाहिँ के हो, हाम्रो निम्ति धेरै ठुलो प्रतिज्ञा हो। यसमा चाहिँ हामी के हुनुपर्छ, यो छुट्यो भनेदेखि योभन्दा ठुलो दुःख के होला त तपाईँ र हामीलाई होइन। यो आशा हामीमा छैन भने है, तपाईँसँग अहिले त करोड रुपियाँ भयो भने केही फरक छैन। तपाईँको 100वटा घर भयो भने तपाईँलाई के पनि तपाईँदेखि दुःखै लाग्नुपर्ने हुन्छ होइन। तपाईँ यो संसारको सबभन्दा आनन्दको मान्छे, संसारको सबभन्दा धनी मान्छे, संसारको सबभन्दा धेरै भयो भने तपाईँ संसारको के छ साधारण माग्ने भन्दा के पनि बढी छैन। यो ठाउँ मिस भयो भने, परमेश्वरको यो कुरामा मिस तपाईँले गर्नुभयो भनेदेखि तपाईँको जीवन जस्तो असफल जीवन संसारमा के पनि छैन। तर यसमा तपाईँले चाहिँ के छ, तपाईँको नाउँ थुमाको जीवनको पुस्तकमा छ भनेदेखि संसारमा के पनि नभए पनि तपाईँ जस्तो विजेताको पनि छैन। तपाईँ जस्तो एउटा भनौँ न असल सफल व्यक्ति संसारमा कोही पनि छैन। त्यो भएकोले गर्दाखेरि परमेश्वरले हामीलाई यो आशा दिनुभएको छ, हामी निराशा नहौँ होइन। तपाईँ जहाँ हुन्छ, हाम्रो अवस्था सबैको फरक छ, तर परमेश्वरले यो दिने कुरालाई आशा बनाऊ। त्यसकारण विश्वास, आशा र यो प्रेम, यो तीनवटा कुरा एकदमै महत्त्वपूर्ण छ भनेर पावलले पनि भएको छ। अनि हाम्रो आशालाई चाहिँ हामी ठिक ठाउँमा राखौँ। परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचन हामीहरूको आशा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ।
महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हाम्रो निम्ति ठाउँ तयार पार्नु भएको छ र प्रभु यो तपाईँ परमेश्वरको दास यूहन्नालाई तपाईँले त्यो हाम्रो निम्ति तयार गर्नुभएको ठाउँ हो एउटा झल्को तपाईँले हामीलाई दिनुभएको छ। अनि साँच्चै कि प्रभु यो अचम्मको ठाउँ छ, हामीले कल्पना पनि गर्न नसक्ने। प्रभु यो ठाउँ तपाईँले हामीलाई तयार गर्नुभएको छ, हामी त्यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। साँच्चै प्रभु तपाईँ परमेश्वरले यो हामीलाई तयार गर्नुभएको कुरामा हामी विश्वास गर्न सकेका हौँ। जसरी अब्राहमले प्रभु यो कुराको आशा गरेकोले गर्दा ऊ तम्बुमा बस्दाखेरि पनि आफ्नो विश्वासमा अडिग हुन सक्यो। अनि प्रभु तपाईँको यो कुरामा हामी पनि आशा गर्न सकौँ र हामी हाम्रो जस्तोसुकै अवस्थामा पनि तपाईँ परमेश्वरमा स्थिर हुन सकौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी भाग म हाम्रो अर्जुन दाजुलाई दिन्छु। हुन्छ, धन्यवाद गुरुबालाई। हामी सबैजना धन्यवाद ताली देउछौँ। हाम्रो बिचमा